कोरोना महामारीले व्यापार व्यवसायमा ठूलो असर पारेको छ। केही वर्षदेखि व्यावसायिक रूपमा अघि बढिरहेको अस्ट्रिच पालन पनि महामारीको चपेटामा परेको छ। पर्यटकलाई लक्षित गरेर बिक्री हुँदै आएको अस्ट्रिचको मासुको बिक्री वितरण ठप्प भएको छ, जसका कारण मासुका लागि तयार पारिएका अस्ट्रिच छिप्पिएका छन्। सामान्यतया एउटा अस्ट्रिच 9 देखि 14 महिनाको समयमा मासुका लागि तयार हुन्छ, तर रूपन्देहीमा पालिएका यी अस्ट्रिचहरू 2 वर्षदेखि बिक्री हुन सकेका छैनन्, कारण अहिले मासुको खपत घटेको छ। हाम्रो उत्पादन जाने भनेको टुरिज्म सेक्टर हो, टुरिस्टहरूले बेसी खाने उत्पादन हो हाम्रो, र हाम्रो अलिकति महँगो उत्पादन लागत भएको पदार्थ हो हाम्रो पदार्थ चाहिँ। त्यसले गर्दाखेरि यो सेक्टरहरू जबसम्म सलबला हुँदैन, जबसम्म चलायमान हुँदैन, तबसम्म चाहिँ हामीहरूले यही हालत भोग्नुपर्ने हुन्छ। अस्ट्रिचको मासुमा बोसो र कोलेस्ट्रोलको मात्रा कम हुन्छ, आइरन र जिङ्कको राम्रो स्रोत हुन्छ, पर्याप्त क्याल्सियम, भिटामिन बी र भिटामिन 12 को मात्रा बढी पाइन्छ। त्यसैले अन्य पशुपन्छीको भन्दा अस्ट्रिचको मासु स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। 14 महिना नागेको अस्ट्रिचको मासुमा भने चाम्रोपना बढ्दै जाने भएकाले उपभोक्ताले मासु खान रुचाउँदैनन्। अस्ट्रिचको मासु 12-14 महिनाको उमेरमा खान योग्य हुने हो, त्यति बेला टेन्डरनेस, जुसिनेस हुन्छ र पछिमा मासु फाइबरस हुँदै जान्छ, जुन चाहिँ मान्छेले रुचाउँदैनन्। यसको मासु रातो हुने, आइरनको मात्रा बढी हुने, फ्याटको मात्रा कम हुने र कोलेस्ट्रोलको मात्रा पनि एकदमै न्यून हुने भएको हुनाले स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। नेपालमा 14 वर्षदेखि व्यावसायिक रूपमा अस्ट्रिच पालन सुरु भएको हो। एकजनाबाट सुरु भएको व्यवसाय विस्तार भएर 100 पुगेको छ। रूपन्देहीमा रहेको अस्ट्रिच नेपाल प्रालीमा 5200 अस्ट्रिच छन्। अन्य जिल्लामा पालिएका अस्ट्रिचको सङ्ख्या 960 छ। 3000 भन्दा बढी अस्ट्रिच बुढा भइसकेका छन्। 14 महिना काटेपछि अस्ट्रिच बिक्री गरे लागत उठ्दैन। मासुको स्वच्छता मानक अनुसार गुणस्तर कायम र पशुजन्य रोग निर्मूल हुन नसक्दा विदेश निर्यात पनि हुन सकेको छैन। सामान्य अवस्थामा मासिक 120 टन मासु बिक्री हुन्थ्यो, अहिले घटेर 5 टन पुगेको छ। नेपाल सरकारले अहिलेसम्म अस्ट्रिच पालन सम्बन्धी कुनै अध्ययन अनुसन्धान गरेको छैन। जसरी अस्ट्रिच पालन व्यवसाय नेपालमा क्रमशः विस्तार भइरहेको छ, सरकारले यसको अध्ययन गरी प्रवर्धन गर्नुपर्ने किसानको माग छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मुरियारी, रूपन्देही।